नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। अन्ततः एमसीसी लामो समयको रस्साकसीपछि आज संसदमा टेबल भएको छ। यो टेबल हुन्छ हुँदैन भन्ने जिज्ञासा, यो पारित हुन्छ हुँदैन भन्ने जिज्ञासा अद्यापि कायमै छ। टेबल हुन्छ कि हुँदैन भन्ने कुरा आजबाट समाप्त भयो कि यो टेबल भइसक्यो। सत्तारूढ दलभित्र नै यसको विषयमा विभिन्न मतहरू छन्। पहिला नेकपा माओवादी केन्द्रले यो टेबल नगर्ने, संसदमा लामो समयदेखि नेकपा एमालेको जुन अवरोध छ त्यो अवरोधका माझमा टेबल नगर्ने भन्ने निर्णय गरेको थियो। तर हिजो नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको बैठकबाट भएको निर्णयले भने सबैलाई प्रभाव पारेको देखियो। एमसीसी टेबल पनि भयो र आज माओवादी पनि त्यसमा समर्थनमा देखियो। संसदभित्र बोल्ने क्रममा र कार्यव्यवस्था समितिमा भने माओवादीले असहमति दर्ज गरेको छ। तर शीर्ष नेताहरूको बैठकमा भने सबैले एकमतले नै एमसीसी टेबल गर्ने कुरामा निर्णय गरेका छन्। नेकपा एकीकृत समाजवादीभित्र यस विषयलाई लिएर एक किसिमको विभिन्न विचारहरू प्रकट भइरहेका छन्। झलनाथ खनालले रोस्टममै उभिएर एमसीसीका खिलाफमा बोलिरहेका दृश्यहरू हामीले देख्यौँ। बाहिर आएर उहाँले गर्नुभएको प्रतिक्रिया अलिक फरक थियो। हिजो स्थायी कमिटीको बैठक सँगसँगै दुईवटा विज्ञप्ति पनि जारी भए। भलै भाषा र आन्तर्यका हिसाबले एकै हो भनेर एकीकृत समाजवादीका नेताहरूले भने पनि कतिपय सन्दर्भमा जोडकोड नमिलेको देखिन्थ्यो। पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाको विज्ञप्ति र पार्टीका महासचिव बेदुराम भुषालको विज्ञप्तिलाई लिएर विभिन्न टीका टिप्पणीहरू भएका छन्। यो सँगसँगै भातृ सङ्गठनका खास गरी विद्यार्थी युवाहरू सडक आन्दोलनमा छन्। एमसीसीको विपक्षमा माओवादीका पनि एकीकृत समाजवादीका पनि र संसदभित्र नरहेका अन्य कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू पनि यसको खारेजीको निम्ति आन्दोलनरत छन्। यो पृष्ठभूमिमा अब यो एमसीसी पास हुन्छ कि के हुन्छ? प्रधानमन्त्रीको भनाइ आएको छ कि अब यो पास हुन्छ भन्ने कुरा। यिनै विषयमा हामी छलफल गर्नेछौँ र हामीसँग छलफलका लागि यहाँ उपस्थित हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले एक किसिमको लामै भूमिका बाँधेर परिस्थितिहरूबारे अहिले भने यहाँले सुन्नु नै भयो। खास गरी हिजोको स्थायी कमिटीको बैठक पछाडि माओवादी जो पहिला अवरोधकै बिचमा चाहिँ प्रस्तुत गर्नु हुँदैन, टेबल गर्नु हुँदैन भन्ने निर्णय गरेको थियो, ऊ पनि फर्किएर आज सबै सत्तारूढ दलले एमसीसी टेबल गर्ने अवस्था कसरी बन्यो? संसदमा एमसीसीको प्रस्ताव टेबल गर्नको निम्ति अनुकूल वातावरण बनेको हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष थियो। अनुकूल वातावरण भन्नाले एमाले संसद अवरोध नगरेको हुनुपर्छ, अर्थात् संसद खोल्ने उसले निर्णय लिएको हुनुपर्छ र राजनीतिक दलहरूको बिचमा यसको प्रक्रियाका बिचमा पनि सहमति भएको हुनुपर्छ। अनि मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। पक्षमा होस् या विपक्षमा संसदीय प्रक्रियामा नेकपा एमाले भाग लिएको हुनुपर्छ। यी दुईटा विषयलाई तत्कालीन वातावरण हेरेर निर्णय लिनका निम्ति सचिवालयलाई अधिकार दिइएको थियो। एमसीसीलाई अनुमोदन यो यथास्थितिमा हामीले राष्ट्रिय हित अनुकूल बनाएर संशोधन नगरिकन यथास्थितिमा एमसीसीको पक्षमा उभिन सकिँदैन, यसलाई समर्थन गर्न सकिँदैन भन्ने पार्टीको निर्णय थियो र त्यो निर्णय साथै यो निर्णयलाई पालना गर्नको निम्ति, यो निर्णयलाई कामयाबी बनाउनको निम्ति आवश्यक निर्णय लिनुपर्छ थप। त्यो निर्णयको लागि सचिवालयलाई जिम्मा दिने भनेर गरिसके पश्चात यो सचिवालयको बैठक बसेन। सम्भवतः सर्वदलीय बैठकमा अध्यक्षले तत्कालीन परिस्थितिलाई हेरेर टेबल गर्न दिने कुरामा सहमति जनाउनु भयो। हामी सचिवालयको बैठकमा फेरि बसेर छलफल गर्नेछौँ। भने पछाडि अहिले एउटा संशय आएको छ नि त, भित्रभित्र चाहिँ समर्थन, बाहिर चाहिँ विरोध जस्तो। एकीकृत समाजवादीको त्यही हो अहिले अवस्था? यसलाई हामीले कसरी हेर्नु पर्यो भने संसदमा टेबल नगरिकन एमसीसी पास पनि नहुने, फेल पनि नहुने, त्यो सम्झौताको बुँदाले त्यही भन्छ। संसदमा टेबल गर्नको निम्ति सांसदहरूले पढ्न पाउनुपर्ने, बोल्न पाउनुपर्ने। पढ्न र बोल्न नपाउँदाखेरि संसदको औचित्य पनि नहुने, सार्वभौम सांसदको औचित्य पनि नहुने। यस्तो अवस्थामा सिद्धान्ततः कुनै पनि विषय संसदमा लानुपर्ने भने पश्चात त्यो संसदमा जाने अनुकूल वातावरण निर्माण भएपछि मात्रै त्यो पुग्न सक्छ र संसदमा पुग्नु नै कुनै अनौठो कुरा होइन भन्ने कुरामा हामी सैद्धान्तिक रूपमा सहमत नै छौँ।
किनभने सांसदहरूको बिचबाट पास या फेल जे गरे पनि सांसदले गर्छन्, तर उनीहरूले व्यापक छलफल गर्न पाउनुपर्छ, समितिहरूभित्र बहस गर्न पाउनुपर्छ, यसलाई संशोधनका लागि प्रस्तावहरू दर्ता गर्न पाउनुपर्छ। अर्थात् संशोधन प्रस्ताव पनि दर्ता गरिसके पश्चात संशोधन गर्ने कि नगर्ने त संसदको अर्को काम बाँकी नै रहन्छ। यसकारण सांसदहरूको सार्वभौम अधिकारलाई सम्मान गर्ने क्रममा यो संसदमा लान सकिन्छ भन्ने कुरामा हामी आज पनि सहमत छौँ, जो कोही पनि यो कुरामा सहमत हुन्छ। तर छलफल गर्ने वातावरण छैन, नारा जुलुस भइरहेको छ, देशभरि जनताहरू व्यापक यसको विरुद्धमा लागिरहेका छन्, राजनीतिक दलहरूभित्र यही कारणले अन्तर्विरोध र तनाव भइरहेको छ। यस्तो बेलामा जब अनुकूल वातावरण छैन भने यो संसदमा पेश गर्न हुँदैन र यसले जनताको मथिङ्गलाई झन् धेरै खलबल्याउन हुँदैन र नेपाली जनतालाई झन् बढी डिभिजन, संसदका कारणले जनतालाई डिभिजन गर्ने काम गर्न हुँदैन भनेर अहिले अनुकूल छैन भनेर भनिएको हो। तर प्रतिकूल वातावरणमा नारा जुलुस लाउँदै पनि संसदमा अनुमोदन गर्न प्रस्ताव किन प्रस्तुत गर्नु पर्यो भन्ने विषय अज्ञात छ, रहस्यमय छ। यसकारण यो कुरालाई यसरी स्वीकार गर्न चाहिँ सकिँदैन। भनेको यो एमसिसी टेबल गर्ने विषयमा हिजो भएको स्थायी कमिटीको बैठकको निर्णय अनुकूल होइन। यो स्थायी कमिटीको निर्णय टेबल गर्न दिने र त्यसका लागि सहमति गर्ने निर्णय होइन। टेबल अनुकूल वातावरण टेबल हुँदाखेरि हामी बहसमा भाग लिने, छलफल गर्ने, यसको विपक्षमा मतदान गर्ने ठाउँसम्म हामी जाने, यसलाई आजको अवस्थामा पारित नगर्ने त हाम्रो निर्णय हो। तर टेबल गर्न जान दिनेका निम्ति सहमतिका लागि हामीले पार्टी अध्यक्षलाई यो सर्वदलीय बैठकमा प्रस्तुत गर्न भनेर भनेका पनि होइनौँ। अब एउटा मात्रै खण्डखातिर छ कि पार्टी अध्यक्षले छलफल गर्न जाँदा, संवाद गर्दा परिस्थितिको प्रतिकूलता र अनुकूलतालाई हेरी उहाँले लिएको निर्णय उहाँले सचिवालयको बैठकमा प्रस्तुत गर्नुहुनेछ। तर निर्णयको स्थायी कमिटीको निर्णयको हिसाबले भन्ने हो भने टेबल गर्नका निम्ति अनुकूल वातावरण निर्माण गर्ने भन्ने हाम्रो निर्णय छैन। भने पछाडि त एक थोक निर्णय गर्ने, अर्को थोक हुँदै जाँदा एक किसिमको संशय। योभन्दा अघिल्लो पालि मैले माओवादीका नेता देव गुरुङलाई पनि यही कार्यक्रममा सोधेको थिएँ कि हल्लाकै बिचमा एमसिसी पारित गर्ने नीति अन्तर्गत यो भइरहेको त छैन? यो त्यो दिशातिर अगाडि बढेको देखिन्छ। ध्वनिमतले पारित गरेको जस्तो देखाएर पास भयो भनेर जबरजस्त ताली ठोकेर केही व्यक्तिहरूले संसदलाई बैठकलाई अन्त्य गर्ने प्रयास गर्ने हुन् कि भन्ने यो खतरातिर मोडिएको देखिन्छ। यो सरासर राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, संसदको सर्वोच्चता सबैलाई बरखिलाप गरेर यो सम्झौता पारित नगरी हुँदैन भनेर शक्ति केन्द्रहरू दौडेका हुन्, राजनीतिक दलहरू दौडेका हुन् र खास गरी प्रधानमन्त्री देउबा यो काममा सबभन्दा बढी लाग्नु भएको छ भन्ने देखिन्छ। अब उहाँ मात्र होइन, अहिले सबै लागेको देखिन थालेको छ। यो गम्भीर परिस्थिति छ, तर यो मुलुकका लागि निकै नै दुर्भाग्यपूर्ण हुनेछ भन्ने कुरामा म विश्वस्त छु। भनेपछि तपाईँहरूले त यो टेबल गर्ने विषयमा कानुनको कुरा पनि उठाउनु भएको थियो। कुन कानुनका आधारमा एमसिसी टेबल गर्ने भन्ने विषयमा आज त्यो विषयमा त कुनै छलफल भएन। हुन त भीमरावले त्यहाँ संसदभित्रबाट बोल्दाखेरि कानुनको प्रसङ्ग उठाउनु भयो। यो किन यसो भयो? हो, संविधानको धारा 279 का विभिन्न उपधाराहरूलाई हामी पढ्दै गयौँ भने हामी प्रष्ट रूपमा देख्छौँ कि यो राष्ट्रिय महत्त्वको विषय, मुलुकलाई गम्भीर आर्थिक भार पर्ने विषय, हाम्रो प्राकृतिक स्रोतहरूको बाँडफाँडसँग यसको उपयोगसँग जोडिएको विषय हो एमसिसी। यसकारण यो 2/3 बहुमतले पारित गर्नुपर्छ भन्ने त्यो दफा, त्यो उपधारा आकर्षित हुन्छ। तर त्यो आकर्षित हुँदा पनि सङ्घीय कानुन अन्तर्गत यसको विधि व्यवस्था मिलाउनु पर्दछ। कानुन हुनुपर्छ र त्यसको कार्यविधि कानुन निश्चित गरिनुपर्दछ। अनि त्यो कार्यविधि अन्तर्गत यो पारित गर्ने प्रक्रियामा अथवा फेल गर्ने प्रक्रियामा जान्छ। सङ्घीय कानुन हामीसँग छैन, बनाइएकै छैन। अर्कोतिर सन्धि ऐन 2047 को पनि दफा 9 मा यसको व्यवस्था गरिएको छ। त्यसले पनि भनेको छ यदि तिमीले पारित गर्नुपर्ने कुनै पनि कानुन पारित गर्नका निम्ति, कुनै पनि सन्धिहरू सम्झौताहरू पारित गर्नका निम्ति कानुन छैन भन्ने रहेछ भने तत्काल कानुन बनाउनु पर्दछ, त्यो प्रक्रियामा लाग्नु पर्दछ उसले प्रष्ट भनेको छ। हामीसँग यो कार्यविधिको कानुन पनि छैन, ऐन पनि छैन, यसको नियमावली निर्देशिका पनि छैन। यसकारण यो एक प्रकारले गैर कानुनी विषय हो। हाम्रो संविधानको हिसाबले हेर्दा संविधानमा उल्लेख गरेको व्यवस्थाभन्दा बाहिर बलमिच्याइ गरेर यसलाई अगाडि बढाउन खोजेको विषय हो। यो गम्भीर कानुनको उल्लङ्घन गरिएको विषय हो र हाम्रो संविधानलाई अवमूल्यन गरिएको विषय हो। जब धारा 279 लाई
यसको प्राकृतिक स्रोतहरूको ठुला सन्धिहरू गर्दा, कुनै पनि ठुला सन्धिहरू गर्दा, दुई देशीय सन्धिहरू गर्दा यो धारा आकर्षित हुन्छ, दुई तिहाईले बहुमतले पारित गर्नुपर्छ भन्ने कुराको बर्खिलापमा जानु भनेको अब देशमा अरू कुनै कुरा बाँकी छैन। यो एउटा मात्र संसदको सार्वभौमिकताको प्रश्न भएको धारालाई पनि समाप्त गरिदिइसकेपछि अब संसदसँग मेरो स्वत्व, मेरो अपनत्व भन्ने कुरा केही बाँकी रहँदैन। यसले यो कुराको सङ्केत गर्छ। भनेपछि त एउटा डरलाग्दो परिस्थितिको सङ्केत गर्नुभयो र त्यसमा एक हिसाबले साक्षी सहभागी कर्ताको हिसाबले एकीकृत समाजवादी अगाडि आयो नि, यसलाई कसरी हेर्नुहुन्छ? यो निर्णयमा सहभागी हुने जोसुकैले पनि यसको जवाफ दिनुपर्छ। मेरो पार्टीले पनि जवाफ दिनुपर्छ, अरूले पनि यसको जवाफ दिनेछन्। यो कानुन त्यो पार्टीको उपमहासचिवको हिसाबले मैले पनि यसको जवाफ दिनुपर्छ। तर म यसो गर्ने प्रक्रियाको निजी रूपमा म विपक्षमा छु। पार्टीले गरेको निर्णयको वकालत गर्ने पक्षमा म दृढ छु र अहिले टेबल गर्दैमा यो सारा कुरा भइरहेको छ भनेर भन्न चाहिँ मिल्दैन। किनकि टेबल गर्नु भनेको पास गर्नु होइन, टेबल गर्नु भनेको सांसदहरूले छलफल गर्ने वातावरण निर्माण गर्नु हो। टेबल गर्नु भनेको संसदको सर्वोच्चतालाई हामीले एक ढङ्गले यो त दोहोरो कुरा भयो। तर एक हिसाबले यो दोहोरो कुरा कसरी भयो भने यो त षड्यन्त्र र दाउपेचको विषय बन्यो नि, कुनै एउटा कमिटमेन्टको विषय त बनेन कि यहाँहरूले एमसिसीको सन्दर्भमा हुँदै नभएको कुराहरू जनतालाई उत्तेजित बनाउनका लागि भन्दै हुनुहुन्थ्यो, जो राष्ट्रघात नै थिएन। यो सामान्य आर्थिक सम्झौता थियो। यहीँकै पार्टीका केही नेताहरूले, मन्त्रीहरूले भनिरहनु भएको छ कि यो सामान्य आर्थिक सम्झौता थियो, यसलाई सरासर गर्दा हुन्थ्यो, यो गिजोलियो कि यहाँहरूले गिजोल्दै हुनुहुन्थ्यो, त्यो पनि एउटा गलत थियो। धन्यवाद। कि आज तपाईँहरूले जे गर्नुभयो त्यो गलत भयो? संसद शान्त ढङ्गले चलिरहेको बेला राजनीतिक दलहरूभित्र सहमति भएर निम्न प्रक्रियाबाट यसलाई अगाडि बढाउनुपर्छ र यसका राष्ट्रघाती बुँदाहरूलाई हामीले संशोधन गरेर अगाडि बढाउनुपर्छ या यसलाई खारेज गर्नुपर्छ भन्ने प्रकारको राजनीतिक सहमति भएको बेला संसदमा टेबल गरेर व्यापक छलफल गरेर समितिहरूभित्र डिस्कसन गराएर समितिहरूभित्र पनि विभिन्न समिति आकर्षित हुन्छन्। कुनै वन मन्त्रालयसँग जोडिएको समिति आकर्षित हुन्छ, कुनै सडक मन्त्रालय जोडिएको भौतिक योजनासँग जोडिएको आकर्षित हुन्छ, कुनै परराष्ट्र मन्त्रालय जोडिएको आकर्षित हुन्छ र कुनै राज्य व्यवस्था जोडिएको आकर्षित हुन्छ भने विभिन्न समितिहरूमा यसलाई छलफल गराएर त्यसको निष्कर्षको आधारमा संसदमा पेश गर्ने कार्यविधि बनेको भएदेखि यो संसदको सर्वोच्चतालाई पनि कायम गरिने र सांसदहरूले गरेको निर्णय पनि परिपक्व हुने अवस्था हुन्थ्यो। त्यस अर्थमा मात्रै संसदमा यो पेश गर्दाखेरि यसलाई टेबल गर्दाखेरि अन्यथा हुँदैन भन्ने रूपमा हामीले लिएका हौँ। तर जबरजस्त पास गराउने, ध्वनिमतले मात्र पास गराउने, संसदीय समितिहरूमा छलफल गर्ने कुरालाई रोक्ने र विभिन्न समितिहरूमा पुर्याउनु पर्ने विषयलाई एउटै समितिबाट भोलि पुर्याएर हाटौट पारेर 1-2 घण्टामा सिद्ध्याउने, अर्थात् दलका नेताहरूले बोलिहाले नि संसदमा, त्यसैले अहिले पास गर्नुपर्छ भन्ने प्रक्रियामा लागियो भने यो सरासर झन् हामीले राष्ट्रघातलाई नै मद्दत पुर्याउनको निम्ति काम गरेको ठहरिन्छ। तर यो त भन्दा यसो भने पनि के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। टेबल त भइसक्यो, गाईगुई बजारमा हल्ला के छ भने एकातिर नेकपा एमाले पनि एमसिसीलाई दाउपेचको आफ्नो राजनीतिमा शक्ति सङ्घर्षको विषय बनेको छ। छापा माध्यममा र सञ्चार माध्यममा आएका कुरा के छन् भने अहिले एमसिसी बारे नेकपा एमालेको कुनै धारणा नै छैन भन्नुको अर्थ उसले यसलाई गठबन्धनभित्रको सत्ता सङ्घर्षको दाउपेचको रूपमा मात्रै खेलिरहेको छ। त्यस्तै दाउपेचको रूपमा मात्रै एकातिर पार्टीले यसलाई असहयोग गर्ने, सफल नबनाउने अथवा पास नगर्ने निर्णय गर्ने, अर्कोतिर यसलाई टेबल पनि गर्ने र प्रक्रियामा हुल्न पनि अनुमति दिने कुरा, यो दोहोरो चरित्र भएन? यो यथास्थितिमा यसको पक्षमा हाम्रो पार्टी उभिँदैन, यसको पक्षमा मतदान पनि गर्दैन र संशय त भयो नि, भोलि गर्छ कि गर्दैन कसरी जिम्मा लिन्छ? गर्दैन भन्ने हामीले हिजै मात्र एउटा आधिकारिक निर्णय गरिसकेका छौँ, तर हिजै पनि सर्वसम्मत निर्णय गरिसकेका छौँ। यहाँकै भनाइलाई ठिक मान्ने हो भने हिजै मात्र त यो भद्रगोलको स्थितिमा संसद अवरोधको स्थितिमा टेबल नगर्ने, टेबल गर्न दिने र नदिनेको बिचमा चाहिँ नेतृत्वको बिचमा पनि कन्फ्युजन व्यापक भएको कुरा यो घटनाक्रमहरूले पुष्टि गरेको छ। तर एमसिसी आजको अवस्थामा बिना संशोधन पास गर्न सकिँदैन भन्ने कुरा चाहिँ स्थायी कमिटीको सर्वसम्मत, एकजनाले पनि विरोध नगरिकन सर्वसम्मत निर्णय गरिएको छ। भनेको यो पास भने पछाडि सरकारको तर्फबाट पेश भएको प्रस्तावको खिलाफमा यहाँहरू मतदान गर्नुहुन्छ? आवश्यक परे गर्छौँ। भनेपछि सरकार छोड्नुहुन्छ?
आवश्यक परे छोड्छौँ। तर विपक्षमा पनि मतदान गर्ने, सरकारमा पनि बसिरहने यो त मिल्दैन होला। होइन, त्यसको त्यो कुराको त्यो आचार संहिता अथवा त्यो नैतिकताको कुरा जसले वकालत गर्छ त्यसलाई अन्यथा भन्न मिल्दैन। हामीले सरकार छोड्न तयार भएर हिँड्नुपर्छ। तर यो यस्तो राष्ट्रिय एजेन्डा हो जुन एजेन्डाले सिङ्गो देशलाई दीर्घकालीन रूपमा नकारात्मक प्रभाव पार्छ। नेपाली जनताले आफ्नो अधिकारहरू खोसिएको महसुस गर्नुपर्नेछ। हाम्रो सार्वभौम सत्ता सङ्कुचनमा पर्नेछ। आजै मात्रै पनि म देख्दैछु, एउटा मैले लाल पूर्जा हेरेको थिएँ, एमसिए नेपालको नाममा एउटा लाल पूर्जा मलाई कसैले पठाइदिनु भएको थियो। त्यो एमसिए नेपालको लाल पूर्जा भनेको अब जग्गा अधिग्रहण गरिएका जग्गाहरूको लाल पूर्जा एमसिए नेपालसँग छ, त्यो नेपाल सरकारसँग छैन। एमसिए नेपाल एक प्रकारको प्राइभेट विकास समिति मात्रै हो, त्यसमा प्राइभेट क्षेत्रका प्रतिनिधिहरू पनि बसेका छन्। त्यो एमसिसी अन्तर्गत चल्दछ। अब त्यो जमिन नेपाल सरकारले नेपालीहरूले प्रयोग गर्न पाउँदैनन्। त्यो प्रयोग गर्नु पर्यो भने या त उसले एमसिसीसँग किन्नु पर्दछ, क्षतिपूर्ति तिर्नुपर्छ, रोयल्टी तिर्नु पर्दछ र 1 कट्ठा 1 धुरको 1 बिघाको कुरा होइन, लाखौँ बिघा जमिन यसै गरी अब एमसिसीको स्वामित्वमा जानेछ। एमसिसीले नभनिकन एमसिएले पनि त्यसलाई प्रयोग गर्न पाउँदैन र हामी आफ्नै देशभित्र लाखौँ बिघा जमिन अमेरिकालाई सुम्पिएर त्यो जमिन हामीले उपभोग गर्न नपाउने गरी बस्नुपर्ने स्थिति हुनेछ र भोलि त्यही जमिन नेपालीको जमिन नेपालीले किनेर प्रयोग गर्नुपर्ने स्थिति आउनेछ र त्यो जमिन हामी यति महँगो हुन्छ किन्न सक्ने छैनौँ। मल्टिनेसनल कर्पोरेसनहरूले, ठुला फार्म हाउसहरूले अथवा अरू ठुला मल्टिनेसनल अन्तर्राष्ट्रिय व्यापारिक संस्थाहरूले त्यसलाई खरिद गर्नेछन् र उनीहरूले त्यसमा एफडिआईका नाममा लगानी भित्राउने नाममा के गर्नुपर्ने हो त्यही गर्नेछन् भन्ने दिशातिर गइरहेको छ। यसले गर्दा हामी आफ्नो स्वतन्त्र देशभित्र पराधीन नागरिकको रूपमा बस्नुपर्ने स्थिति आउन लागिरहेको छ। यो गम्भीर खतरालाई पनि नबुझिकन एमसिसीलाई पारित गर्ने दिशातिर कोही लाग्छ, यतातिर वास्ता गर्दैन, आँखा चिम्लिन्छ। सत्तामा बसेका कारणले यो सबै कुरासँग आँखा चिम्लिन्छ भने यो दुर्भाग्यलाई अरू के भन्न सकिन्छ र? तर एकातिर एमाले पनि नाराबाजी र संसदको अवरोध जारी राख्ने, एमसिसीको सन्दर्भलाई लिएर माओवादी र एकीकृत समाजवादीकाले पनि संसद बहिष्कार गरे जस्तो गरेर उपस्थितिको बहुमतले एमसिसी पास गर्ने दिशातर्फ देश गएको त छ नि। जे तर्क गरे पनि, जे कुराकानी गरे पनि आखिर रियालिटी साँचो कुरा चाहिँ एमसिसी पासतर्फ अगाडि बढिरहेको सत्यतालाई तपाईँ कसरी प्रतिकार गर्नुहुन्छ? आज एमसिसी पास गर्ने दिशामा अगाडि बढ्नेका निम्ति सजिलो बाटो खोजिरहेको छ, पाइरहेको छ भन्ने देख्न प्रष्ट सकिन्छ। तर हाम्रो पार्टीले निर्णय गरेको छ कि हामी त्यसको पक्षमा, संशोधन नगरिएको एमसिसीको पक्षमा हामी उभिन सक्दैनौँ। एक, संशोधन कुनै एउटा सामान्य विषयमा संशोधन गरेर मात्र हुँदैन। संशोधन राष्ट्रिय हित अनुकूल, नेपालको संविधानको सर्वोच्चतालाई, कानुनको सर्वोच्चतालाई र संसदको सर्वोच्चतालाई कायम गर्ने गरी, नेपालको कानुन लागू हुने गरी, नेपालभित्र नेपालीहरूको स्वामित्व रहने गरी र यसको बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार स्थापित हुने गरी मात्रै बढाउन सकियो भने यसको बारेमा मिलेर काम गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। तर के हुन्छ त, त्यस्तो त देखिएन नि त। यसलाई अझ प्रश्न पार्दैन न कि धारणा त्यो थियो, कदम अर्को भयो। टेबल हुँदैमा समाप्त भएको छ भन्ने अहिले हामी सोच्न सक्दैनौँ। हामी यसको विपक्षमा दिशातर्फ जाँदैछ भने त यसका लागि तपाईहरु विपक्षमै मतदान गर्ने कुरा चाहिँ यो चाहिँ केले सुनिश्चित गराउँछ त? त्यो चाहिँ अब समय आएपछि मात्रै सुनिश्चित हुन्छ। जब विपक्षमा हामी मतदान गर्न लाइनमा बस्नुला त्यस पछाडि सुनिश्चित होला। आज त पत्याउने आधार भनेको हाम्रो निर्णय नै हो, नेतृत्वले गरेको प्रतिबद्धता नै हो। त्यहाँभन्दा त अर्को त के भन्न सकिन्छ? हामी यसको विरुद्धमा छौँ। मेचीदेखि महाकाली हाम्रा कार्यकर्ताहरू एमसिसीको आजको स्वरूपको विरुद्धमा आवाज उठाएर हिँडिरहेका छन्। कार्यकर्ता सडकमा उत्रिरहेका छन्। हामीले पार्टीले आधिकारिक घोषणा गर्नु परेको छैन, तथापि आम जनता यसको विरुद्धमा लागेका छन्, हाम्रा कार्यकर्ता यसको विरुद्धमा लागेका छन्। हो, यही उत्साहका साथ यिनै जनताको भावनालाई समेटेर हामी राष्ट्रहित अनुकूल संशोधन नभइकन यसलाई पारित गर्ने पक्षमा छैनौँ। यो एमसिसीलाई लिएर एकीकृत समाजवादीभित्र पनि विभिन्न धार प्रकट भएको हो। अब कोही व्यक्ति विशेषको यस्तो छ भनेर अनुमान गर्न सकिन्छ, तर मूल रूपमा पार्टीको सचिवालयभित्र, स्थायी कमिटीभित्र यो प्रकट भएको छैन। अब केन्द्रीय कमिटीभित्र यो कुरा आयो भने, फेरि केन्द्रीय कमिटीको बैठकमा आयो भने बैठकमा त्यस पछाडि मात्रै भन्न सकिएला। अहिलेसम्म हामीभित्र त्यस्तो एकमना एकता नै छ।
भनेपछि यो एमसिसीको विषय जसरी यसरी आयो कि मान्छेहरूले भन्दैछन् कि अमेरिकी दबावका कारणले झलनाथ खनालकै प्रतिक्रिया आयो कि विदेशीको धम्कीका सामु लम्पसार परियो भन्ने प्रतिक्रिया आयो। अमेरिकी दबावै हो यो कारण, तपाईहरू पनि लत्रिनु भएको हो। यो अमेरिकी दबाव पनि हो। यो पुँजीवादले गरेको नेपालमा कम्युनिस्टहरू, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट समर्थक, वामपन्थीहरूलाई कमजोर पार्नको निम्ति गरेको तिगडम र षड्यन्त्रको एउटा अङ्ग पनि हो। यो नेपालको वित्तीय व्यवस्थालाई पुँजीवादी वित्तीय व्यवस्थाले कन्ट्रोल गरेर राख्ने एउटा संयन्त्र निर्माण गर्ने व्यवस्था पनि हो र यसले नेपालको सरकारको भूमिकालाई कमजोर पार्दै जाने र निजी क्षेत्रको भूमिकालाई मात्रै बढाउँदै जाने, डिरेगुलेसन गर्ने अथवा सरकारका हस्तक्षेपहरू कमजोर गर्दै जाने र सम्पूर्ण रूपमा बजार अर्थतन्त्रलाई विकास गर्ने र त्यसको लागि छोडिदिने यो पुँजीवादी आर्थिक प्रणालीलाई अवलम्बन गराउनको निम्ति बनाइएको डिजाइनको एउटा अङ्ग पनि हो। यसकारण यो सबै हिसाबले खराब हो र कमरेड झलनाथ खनालले भनेको कुरा सत्य हो। भने पछाडि तपाईहरूसँग अब राष्ट्रिय राजनीतिमा अमेरिकी दबाव सामना गर्ने अथवा उनीहरूलाई तर्कपूर्ण तरिकाले त्यसको चाहिँ विपक्षमा आफ्ना भनाइहरू राख्न सक्ने सामर्थ्य निकै कमजोर भएको रहेछ है? होइन, हामी यी सामर्थ्यहरू धेरै वर्षदेखि यो सामर्थ्य कमजोर हुँदै आयो र सबभन्दा पछिल्लो समय नेकपा एमालेको नेतृत्वमा सरकार चल्दा, केपी ओलीको नेतृत्वमा सरकार चल्दा हामीले राष्ट्रिय क्षमतालाई यति धेरै ह्रास गऱ्यौँ, यति धेरै गुमायौँ, यति धेरै राष्ट्रिय आत्मसमर्पणको बाटोमा नेकपा एमालेको नेतृत्व केपी ओली लागे कि उनले सम्पूर्ण सत्ता जोगाइराख्नका निम्ति जुनसुकै प्रकारको पनि सौदाबाजी गर्ने बाटोमा उनी हिँडे र यसलाई झन कमजोर बनाए। राष्ट्रिय शक्ति झन कमजोर भयो। त्यो राष्ट्रिय शक्तिलाई पुनर्जीवित गर्न सकिन्छ कि भनेर हामीले गठबन्धनको अभ्यास गऱ्यौँ। राजनीतिक दलहरू एक ठाउँमा उभियो भने राष्ट्रले शक्ति प्राप्त गर्छ र डिप्लोमेसीमा आफ्नो अफेन्सिभ, आफ्नो सशक्त भूमिका निर्वाह गर्न सकिन्छ भनेर हामीले सोच्यौँ। तर दुर्भाग्यवश अन्तर्राष्ट्रिय शक्तिहरूले हामीलाई विभाजित गरिदिए र हामीले त्यो उपलब्धि प्राप्त गर्न सकिरहेका छैनौँ। आज अहिले भर्खरै जे कुरा उठाउनु भयो कि नेकपा एमालेको अझ नेकपाको सरकार त्यति शक्तिशाली सरकार भन्दा पनि यो मामलामा राष्ट्रिय सामर्थ्य कमजोर भयो भनेर यहाँले भन्नुभयो। त्यही एमालेसँग विद्रोह गरेर त्यो विद्रोहको एउटा कारण यो एमसिसी पनि हो भनेर तपाईहरूले विद्रोह गर्नुभयो, नयाँ पार्टी सिर्जना गर्नुभएको छ। फेरि परिस्थिति त त्यतै देखियो नि त। के फरक एकीकृत समाजवादी र एमाले बीच एमसिसीको मुद्दामा के फरक भन्दा के जवाफ हो यहाँहरूको? हो, फरक यही हो कि यो एमसिसीको मुद्दालाई सबभन्दा बढी यो पछिल्लो समय सडकमा लिएर आउने पनि नेकपा एकीकृत समाजवादी नै हो। यसको बारेमा अत्यन्तै प्रष्ट धारणा बनाएर हामी अगाडि बढ्यौँ। संसदमा रहेको दोस्रो ठुलो दल, सरकारमा रहेको दोस्रो ठुलो दल माओवादीका अध्यक्ष प्रचण्डले अमेरिकालाई चिठी लेख्नु भएको रहेछ। त्यो चिठी लेख्नका कारणले मुलुकमा हामी अथवा कम्युनिस्ट आन्दोलनमा रहेका नेताहरू यति बदमास हुँदा रहेछन् भन्ने अर्को यसलाई डिफेम गर्ने प्रक्रिया पनि चलिरहेकै थियो। हामी यसलाई कुनै हालतमा संसदमा लान हुँदैन, टेबल गर्न हुँदैन भन्ने लाइनमा लागिरहेकै थियौँ। तर अचानक यो वातावरण परिवर्तन भएको छ। अब यो परिवर्तित वातावरणको सन्दर्भमा हामी हाम्रो सचिवालयमा तुरुन्तै विश्लेषण गर्नेछौँ र एमसिसीलाई संसदबाट पास नगराउनका निम्ति जे प्रयत्न गर्न सकिन्छ त्यो कोसिस गर्नेछौँ। यसमा त नेकपा एमालेको पनि निर्णायक रोल जस्तो देखिन्छ। तपाईँहरूलाई लाग्छ कि आह्वान गर्नुहुन्छ उहाँहरूलाई? आज हाम्रो निर्णय पश्चात संसदमा यो टेबल गरिसके पश्चात एमसिसीको बारेमा छलफल गर्ने कि नगर्ने भन्ने विषय अब नेकपा एमालेको हातमा रहन गयो। छलफल गराउने हो भने संसद खुला गर, छलफल गराऊ, समितिमा लग। साँच्चै देशप्रतिको माया ममता छ, कार्यकर्ताको भावना प्रतिनिधित्व गर्नु छ, त्यसलाई व्यक्त गर्नु छ भने संसदमा व्यापक छलफल गर्ने वातावरण निर्माण गर्नको निम्ति नेकपा एमाले संसदलाई सुचारू गर्ने र समितिहरूमा छलफल गराउने वातावरण निर्माण गर्नुपर्छ। दोस्रो कुरा, यसभित्रका राष्ट्रघाती पक्षहरूलाई संशोधन गर्नका निम्ति सबै तयार हुनुपर्छ। तेस्रो कुरा, त्यो गर्न सकिँदैन भनेदेखि अमेरिकाले नेपालबाट एमसिसीलाई फिर्ता लिएर जाऊ, यो फिर्ता लानुपर्छ भनेर सम्पूर्ण राजनीतिक दलहरूले उसलाई प्रस्ताव गर्नुपर्छ र यसलाई हामीले संसदबाट रिजेक्ट गर्नुपर्छ। तर अब एमाले यो
एमसिसीलाई पारित गर्ने पक्षमा छ कि छैन, उसले आफ्नो धारणा त आज द्वैध चरित्र देखाएर बसेको छ, प्रष्ट राखेको छैन। अब उसको धारणा भोलिदेखि प्रष्ट हुनेछ। उसले धारणा प्रष्ट भएपछि गरेपछि मात्रै एमसिसी कस्तो हुनेछ नेपालमा भन्ने कुरा देखा पर्नेछ। तर मेरो प्रस्ताव छ, सबै राजनीतिक दलहरू मिल्नुहोस् र एमसिसीलाई फिर्ता गर्नको निम्ति अमेरिकालाई त्यस पछाडि नेपाल सरकारले पत्र लेख्न जरुरी छ, अर्थात् संसदले यसलाई खारिज गर्न जरुरी छ। जो एमसिसीको विपक्षमा यो वकालत गरिरहनु भएको छ, उहाँहरूलाई चीनको दबाब छ भनिन्छ नि, तपाईँहरूमाथि चीनको दबाब छ? यस्तो कुनै दबाब होइन। एमसिसी स्वाभाविक रूपमा यो पुँजीवादी कार्यक्रम हो, यो अमेरिकाको नेतृत्वमा चल्छ, यो दुनियाँलाई थाहा भएको कुरा हो। चीन र अमेरिकाको बिचमा महाशक्तिहरूको आन्तरिक जुन शक्ति सङ्घर्ष छ, यो शक्ति सङ्घर्षले हामीलाई साँच्चै ग्रसित बनाएको छ। तर अमेरिकाको यो नीतिको, अमेरिकाको एमसिसीको विरोध गर्दा हामी चीनको फलानो अथवा त्यो प्रोजेक्टको समर्थन गरिरहेका छैनौँ। हामीले राष्ट्रहितको कुरा मात्रै गरेका छौँ, नेपाली जनताको लाभको कुरा मात्रै गरेका छौँ। हामी हाम्रा छिमेकी मित्र राष्ट्र, शक्ति महाशक्ति कसैलाई उसको भावनालाई चोट पुर्याउन पनि चाहन्नौँ, नेपाल सम्बन्धमा उसलाई अप्ठ्यारो पार्न पनि चाहन्नौँ, एक अर्काको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न दिन पनि चाहन्नौँ, एकले अर्कालाई तहलाउनको निम्ति कुनै नीति निर्माण गरेर व्यवधान खडा गर्ने यस्तो वातावरण पनि निर्माण गर्न चाहन्नौँ। तर हामी अमेरिका या चीन या भारत कुनै पनि शक्तिशाली राष्ट्रको एउटाको पोल्टामा परेर उसको अँगालोमा बसेर आफ्नो देशको राजनीति चलाउन पनि चाहन्नौँ। हामी असंलग्न परराष्ट्र नीतिको सिद्धान्तमा हामी दृढ भएर उभिन्छौँ। यसकारण अमेरिकाले एमसिसी फिर्ता लग भन्दा अरू कुनै देशले यस प्रकारको सम्झौताको प्रस्ताव ल्यायो भने उसलाई पनि हामीले फिर्ता लग भनेर आह्वान गर्नुपर्ने हुन्छ। तर परिस्थिति हेर्दा त्यस्तो देखिएन कि पछिल्लो कालमा अमेरिकी उपविदेश मन्त्रीको फोन, डोनाल्ड लूको फोन एक ढङ्गले आयो, भारतमा उहाँले दिएको अन्तर्वार्ताको हिसाबले एउटा धम्कीपूर्ण हिसाबको अन्तर्वार्ता आयो, दूतावास, अमेरिकी दूतावासको तर्फबाट लेखिएका हाम्रो फेसबुक पेजहरूमा लेखेका कुराहरूमा पनि एक हिसाबको चाहिँ हिंसा हामीलाई स्वीकार्य छैन, स्वस्थ बहस गर्नु पर्यो भनेर एउटा चुनौतीपूर्ण भाषाहरू पनि प्रयोग भएको देखियो। र त्यो सँगसँगै चीनको पनि एउटा वक्तव्य आयो कि यो चाहिँ जबरजस्ती थोपर्न खोजियो, हामी प्रतिरोध गर्छौँ भन्ने आशयमा आयो। भने पछाडि नेपाल त इन्टरनेसनल विभिन्न चीन अमेरिकी बिचको जुन टकराव देखिँदैछ त्यसको एउटा थलो जस्तो बन्दैछ नि, यसमा हाम्रो कमजोरी प्रकट भएन? आफ्नो राष्ट्रिय सामर्थ्यलाई सही ढङ्गले प्रयोग गर्न नसक्ने र राष्ट्रिय एकताको वकालत गर्न नसक्ने राजनीतिक नेताहरू जबसम्म देशमा रहन्छन् तबसम्म विदेशी शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थका लागि त्यो देशको राजनीतिलाई प्रयोग गरि नै रहन्छन्, त्यहाँ माइक्रो म्यानेजमेन्ट गरि नै रहन्छन्। हामी आज त्यही अप्ठ्यारो अवस्थामा परेका छौँ। हामीले आफ्नो राष्ट्रिय सामर्थ्यलाई चिन्ने, त्यसलाई त्यसको वकालत गर्ने र राष्ट्रिय हितका निम्ति जुनसुकै शक्ति राष्ट्रले जेसुकै प्रस्ताव राखे पनि हित अनुकूल छैन भने त्यसलाई अस्वीकार गर्ने, यो ठाउँमा आफ्नो आत्मविश्वासलाई पुर्याउन नसक्नाले यो समस्या आइरहेको छ। यो चुनौती गम्भीर छ। यस चुनौतीले हामीलाई कुन दिशातिर हिँडाइरहेको छ भने अब हाम्रो देशमा यो साम्राज्यवादसँगको जनताको जुन अन्तर्विरोध छ, यो अन्तर्विरोध झन प्रकट रूपमा देखा पर्नेछ र अब नेपाली जनता अझ झन् धेरै बढी अशान्त हुनेछन्, हामीले झन् धेरै दुःख पाउनुपर्ने दिन आइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। एमसिसीले नेपाली जनताको सार्वभौम सत्ता, यसको स्वतन्त्रता र यसको आफ्नै प्रकारको समाजवाद निर्माण गर्ने कुरालाई गम्भीर बाधा पुर्याउनेछ। यो आज झट्ट हेर्दा केही छैन भनेर केही व्यक्तिहरूले वकालत गरिरहेका छन्, न तिनीहरू त्यो सम्झौताभित्र रहेका गलत बुँदाहरूको उपयुक्त व्याख्या गरेर नेपाली जनताको पक्षमा बोल्छन्। साँच्चै भन्ने हो भने अमेरिकाबाट पालित पोषित एक प्रकारका एउटा समूह, एउटा व्यक्ति, एउटा वर्ग, एउटा समुदाय जुन छ त्यो समुदाय एमसिसीको पक्षमा वकालत गरिरहेको छ र त्यो यति सशक्त छ कि यो हरेक नेपाली जनतालाई गलाउने क्षमता उसले राखिरहेको देखिन्छ। तपाईँहरू अलिक बढी चाहिँ अमेरिकासँग डराएको देखियो है? निश्चय नै हो, अमेरिकासँग डराएको होइन। अमेरिका विगतमा उसले अरू परियोजना ल्याउँदा हामी डराएका पनि थिएनौँ, सहर्ष स्वीकार पनि गरेका थियौँ, सहकार्य पनि गरेका थियौँ। जब अमेरिका स्टेट पार्टनरसिप प्रोग्राम लिएर आउन थाल्यो, जब अमेरिका इन्डो पेसिफिक रणनीतिको अङ्ग नेपाललाई बनाउने योजना लिएर आउन थाल्यो र जब यो विकासको साझेदारिताको नाममा, सहयोगको नाममा उसले आफ्नो राष्ट्रिय सुरक्षा नीतिसँग त्यो कुरालाई गाँसेर
विकासको साझेदारीलाई सुरक्षा नीतिको इन्ट्रेस्टसँग उसको स्वार्थसँग गाँसेर हेर्न थाल्यो। त्यस पछाडि हामी झन्झन धेरै बढी डराउन थाल्यौँ। तर चीनसँग त त्यसरी नडराउनु भएको, चीनले केही गर्दैन भन्ने चीनले उसको राष्ट्रिय सुरक्षा नीतिमा अर्को देशलाई यो ढङ्गले मैले प्रयोग गर्नुपर्छ भनेर सामरिक ढङ्गले प्रयोग गर्न लागेको नेपालले अनुभूति गरेको छैन। छ भने कसैले देखाए हुन्छ। निम्न कुरामा सामरिक महत्त्वका लागि उसको रणनीतिक उद्देश्यका लागि नेपाललाई प्रयोग गरेको छ। नेपाल मैले डराउनु भएको भनेको कुन सन्दर्भमा भन्दैछु भने अब डराइसके पछाडि स्वीकार गरेको कि एमसिसी जस्ताको तस्तै जस्तो छ संशोधन बिना नै पास गर्ने हिसाबले, किनभने अवरोधका बिचमा टेबल पनि गर्ने, त्यसपछि होहल्लाका बिचमा पास पनि गर्ने जुन संशय छ त्यही दिशामा राजनीति अगाडि बढ्नु भनेको अब एक हिसाबले भन्ने हो भने अमेरिकी कन्सर्नसँग नेपालले आफ्ना अन्य स्वार्थहरू चुप लागेर स्वीकार गरेको हो। त्यो डोमिनेसन हामी त स्वीकार गर्दैनौँ। हामी यसको पक्षमा छैनौँ। यसको विपक्षमा मतदान गर्छौँ। विपक्षमा मतदान गर्ने वातावरण निर्माण गर्छौँ। यो संसदमा छलफलसम्मको लागि यसलाई लान सकिन्छ भन्ने राय मात्रै हो। अध्यक्षले त्यही राय व्यक्त गरेर संसदमा टेबल गर्ने अनुमति दिनुभएको होला, आफ्नो सहमति दिनुभएको होला। त्यहाँभन्दा अगाडि यही अवस्थामा पारित गर्ने दिशामा हामी किमार्थ जान सक्दैनौँ। भनेपछि यो एमसिसी पास चाहिँ हुँदैन। हाम्रो हातबाट त पास हुँदैन। अब एमाले पास गर्छु भनेर कङ्ग्रेस र एमाले भोट हालिदियो भने पास होला, तर हाम्रो हातबाट यो अवस्थामा पारित हुँदैन। तर पास नगर्ने हो भने बाटो उल्टो हिँडियो जस्तो लाग्दैन तपाईँलाई? त्यो लाग्दैन। बाटो उल्टो हिँडिएको छैन आजसम्म। अब प्रत्येक सांसदहरूको व्यक्तिगत कर्तव्य, उत्तरदायित्व र देशभक्तिपूर्ण भावना उसले सम्झेर निर्णय लिनुपर्ने बेला छ। देशको माटो छोएर उसले सांसदले कसम खानुपर्ने बेला छ। म यो बाटोमा हिँडेँ भने देशलाई सही बाटोमा हिँडाउँदिनँ भनेर उसले चिन्नुपर्ने बेला छ। नेपालको संविधानले परिकल्पना गरेको हाम्रो समाजवादी बाटो, समाजवाद उन्मुख अर्थतन्त्रलाई बाटैमा अत्यन्तै ठुलो बेरा हालेर उसले रोक्नेछ। एमसिसीको अर्थनीतिहरूले रोक्नेछ भनेर सांसदहरूले बुझ्नुपर्नेछ। यसकारण अब सांसदहरूको हातमा चाहिँ यसलाई खारिज गर्न, आफ्नो तागत जम्मा गर्ने, साथीहरूलाई सम्झाउने र आफू तयार हुने कुरा त सांसदहरूको हातमा। तर सांसदहरू पनि त दलको निर्णय, दलको व्हिपमा बाँधिएका हुन्छन् नि त। हो, यसका लागि स्वयं सांसदहरूले दललाई पनि प्रभावित गर्न सक्छन् र दलले सांसदहरूलाई पनि निर्देशित गर्न सक्छ। तर जे होस्, सबभन्दा पहिले बुझ्नुपर्ने कुरा हो यो राष्ट्रिय हितमा छैन। यो स्वीकार गर्न सकिँदैन। यसले हाम्रो भविष्यलाई 55 अरब रुपियाँमा हाम्रो सिङ्गो भविष्य, स्वतन्त्र नेपालको भविष्यलाई अँध्यारोतिर धकेलिदिनेछ र 55 अरबको लोभले हामीले असंलग्न परराष्ट्र नीतिलाई गुमाएर अमेरिका संलग्न विदेश नीति अवलम्बन गर्ने देशको रूपमा झर्नुपर्नेछ। 55 अरबको रुपियाँको लोभमा हामीले छिमेकी मित्र राष्ट्रहरूसँग सम्बन्ध बिगार्नुपर्नेछ र हामी झन धेरै शक्ति राष्ट्रहरूको सामरिक थलोको रूपमा विकसित हुनुपर्नेछ र झन् धेरै द्वन्द्वको चपेटामा पर्नुपर्नेछ भन्ने त अब सांसदहरूले बुझ्नु पर्यो। त्यो छ, त्यस्तो देखिँदैछ। अब बुझ्छन् बुझ्दैनन्, बुझ्ने कोसिस गर्छन् गर्दैनन्, त्यो उनीहरूको कुरा हो। तर यो बुझ्न जरुरी छ। यदि बुझ्दैनन् भने सांसदहरूको हातबाट देश डुबाउने काममा हस्ताक्षर गरिएको मानिनेछ। तर जो अहिलेको संसदमा छैनन् कम्युनिस्ट पार्टीहरू, जो यो संविधानमाथि पनि आलोचनात्मक कुराहरू राख्छन् र संसदभित्र रहेका कम्युनिस्ट पार्टीहरू यी नाम मात्रका कम्युनिस्ट पार्टी हुन्, परिआएको बेलामा यिनले जुनसुकै राष्ट्रघात गर्न पनि पछि पर्दैनन् भन्ने जुन एउटा भनाइ छ, आक्षेप छ, त्यो आक्षेपलाई त बल पुर्याए नि होइन? वर्ग सङ्घर्षलाई जोड दिन नसक्ने र त्यो वर्गीय सङ्घर्षमा आफूलाई सामेल गराउन नसक्ने कम्युनिस्ट पार्टी हुँदैन। राष्ट्रियताको संरक्षण, राष्ट्रिय स्वाभिमानको पक्षमा, राष्ट्रिय सार्वभौमसत्ताको पक्षमा उभिन नसक्ने पार्टी पनि कम्युनिस्ट पार्टी हुन सक्दैन। साम्राज्यवादी आर्थिक नीतिहरूको विरुद्धमा उभिन नसक्ने पार्टी पनि कम्युनिस्ट पार्टी बन्न सक्दैन। त्यहाँ गम्भीर चुनौतीहरू हुन्छन्। यसकारण अब यो अन्तरसङ्घर्षको बिचमा यिनै तीनटा कुराहरूको परीक्षा हुनेछ। अहिले जे भइरहेको छ एमसिसी सन्दर्भ र यस्तै विभिन्न प्रकारका प्रोजेक्टहरूको सन्दर्भ आउनेछ। यी सन्दर्भहरूमा यो वर्ग सङ्घर्षको विषयमा, हाम्रा आफ्ना राजनीतिक सैद्धान्तिक विचार अडानहरूका सन्दर्भमा, साम्राज्यवादको विरोध गर्ने सन्दर्भमा अथवा त्यसमा आत्मसमर्पण गर्छन् कि गर्दैनन् भन्ने सन्दर्भमा जस्ता स्टेपहरू राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पक्षमा वकालत गर्ने विषयमा यदि कम्युनिस्टहरूले खुट्टा टेक्न सकेनन् भने कम्युनिस्ट आन्दोलन गम्भीर चुनौतीमा पर्नेछ। यसकारण मलाई के लाग्छ भने अब समयले
यस्तो गर्दै गयो भने साम्राज्यवाद विरुद्धको लडाईँ नयाँ स्वरूपमा आउनेछ र राजनीतिक दलहरूभित्र वामपन्थी देशभक्त र साम्राज्यवाद विरोधीहरू एकातिर उभिनेछन् र अरू साम्राज्यवादका चाकरी गर्नेहरू तिनको पक्षपोषण गर्नेहरू मुखले मात्रै साम्राज्यवादको विरोध गरेर अनि कम्युनिस्ट पार्टीको नाम र झन्डा राख्नेहरू ती एकातिर हुनेछन्। भनेपछि तपाईँ वाम आन्दोलनभित्रै अर्को प्रकारको ध्रुवीकरणतर्फ नयाँ डिस्कोर्स सुरु हुन सक्छ। वाम आन्दोलनभित्र अर्को ध्रुवीकरण हुन सक्छ। यसभित्र साम्राज्यवादको पुँजीवादको डमी भएर उसको लबीमा उभिने कम्युनिस्ट पार्टीका नामधारी पार्टीहरू पनि देखा पर्न सक्छन् र साम्राज्यवादको विरुद्धमा उभिने दह्रो वामपन्थीहरूको मोर्चा बन्न पनि सक्छ, नयाँ पार्टी बन्न पनि सक्छ। मुलुकले त्यो माग गरिरहेको म देख्दैछु। भनेपछि अहिले प्रकट भइरहेका कम्युनिस्ट पार्टीहरू थप गठन पुनर्गठनको प्रक्रियामा लाग्छन् भन्ने गठन पुनर्गठनको प्रक्रियामा स्वाभाविक छ, लाग्छन्, तिनीलाई लाग्नु पनि पर्छ। यत्तिकैमा रोकिँदैन। समाजमा वर्गहरू छन् र वर्गीय शोषण छ, अत्याचार छ, दमन छ, अनि त्यो वर्गको प्रतिनिधि पात्रहरू देखिनुपर्छ। त्यो प्रतिनिधि पात्र भनेको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार नै हो। त्यो कम्युनिस्ट विचारधाराले मात्रै निमुखा शोषित पीडितहरूको आवाज उठाउँछ। यसकारण त्यो वर्गलाई सङ्गठित गर्ने शक्ति त जन्मिन्छ, विकसित हुन्छ। यो नभए त्यो तर दुनियाँमा यो पनि छ नि, जस्तै अफ्रिकामै कम्युनिस्ट आन्दोलन एक हिसाबले पपुलर भएका ठाउँमा कोल्याप्स भएर गयो। नेपालमै पनि त यो हिसाबले पपुलर भएको कम्युनिस्ट आन्दोलन 3-4 टुक्रामा पुगेको छ। संसदभित्र बाहिर सबैतिर कम्युनिस्ट आज वाम स्पेस त्यो अर्थमा कि एजेन्डाका हिसाबले, त्यसको कार्यान्वयनको सङ्कल्पको हिसाबले, एजेन्डाप्रतिको प्रतिबद्धताको हिसाबले वाम कतिको देख्नुहुन्छ? त्यो त यसलाई दुईटा कोणबाट हामीले हेरौँ। गएको आम निर्वाचनमा हामीले वामपन्थीहरूले लगभग 67, जसले संसदमा चुनावमा भाग लिएका थिए उनीहरूले 67% जनमत प्राप्त गरे, त्योभन्दा केही बढी। बहिष्कार गर्ने वामपन्थीहरूको मत पनि एउटा सङ्ख्यामा थियो। त्यसलाई अहिले काउन्ट नगरौँ, देखिएको तथ्यहरूबाट मात्रै कुरा गरौँ। त्यसमध्ये 12-15% जहिले पनि भल्नरेबल हुनसक्छ, एउटा माहौलमा भोट हाल्ने पनि हुन सक्छन्। तर 50%भन्दा बढी वामपन्थीहरू समर्थक रहेको, कोर कार्यकर्ताहरू रहेको, सबभन्दा ठुलो कार्यकर्ता पङ्क्ति रहेको शक्ति नेपालमा कम्युनिस्टहरूको र वामपन्थीहरूको छ। यसकारण नेपालको लागि, वामपन्थीहरूको लागि नेपाल अत्यन्तै उब्जाउ, अत्यन्तै फर्टाइल रूपमा यसलाई मानिन्छ। अब हामीले सम्झनु पर्नेछ, यो त जोगाउने, बुद्धि पुर्याउने कला, सही ढङ्गले साम्राज्यवादको विरुद्धमा उभिने कला त वामपन्थीहरू स्वयंले हो। एजेन्डा ठिक लिन सक्दैनन्, कार्यक्रम ठिक ढङ्गले बनाउन सक्दैनन्, आफ्ना कार्यभारहरू सुनिश्चित गर्न सक्दैनन् भने वामपन्थीहरू शिथिल हुँदै जान्छन्। आज त्यही ठिक ढङ्गले कार्यभार हामीले चाहिँ ठिक ढङ्गले चयन गर्न नसक्नाले, कार्यदिशा ठिक ढङ्गले पक्न नसक्नाले वामपन्थीहरू यस चुनौतीको बिचमा आइपुगेका छन्। एमसिसीको विरुद्धमा पक्ष या विपक्षमा गरिने वकालतहरूले पनि यससँग सम्बन्धित विभिन्न प्रश्नहरूको उत्तर दिनेछन्। त्यसकारण मलाई के लाग्छ भने हामीसँग प्रशस्त स्पेस छ। हाम्रा नेताहरूले त्यसमा खेल्न जान्दछन् जान्दैनन्, हाम्रा पार्टीहरूले सही नीति लिन्छन् कि लिँदैनन् भन्ने कुराले यसको भविष्य निर्माण गर्छ। यसकारण जसले खेल्न जान्दैन त्यो पछाडि पर्छ र जसले यस विषयमा सही ढङ्गले आफ्ना आदर्शहरू बोकेर हिँड्ने तागत हिम्मत गर्छ त्यसले ध्रुवीकृत समूहको नेतृत्व पनि गर्दछ। तर आदर्शहरूले सधैँ जितेको इतिहास पनि छैन। कम्युनिस्ट आन्दोलनले हराभरा भएर सरकारै चलाएको करिब 2/3 भन्दा बढीको समर्थनमा सरकार चलाएको देशमा पनि पछि साम्राज्यवादी आक्रमण कु भएर कम्युनिस्ट पार्टीको हँसिया हतौडाको झन्डा भएको टी-सर्ट बिक्री गरे बापत एउटा व्यापारी पक्राउ परेका घटनाहरू पनि विश्वमा छन् नि। नेपालको कम्युनिस्ट आन्दोलन त्यो हिसाबले समाप्त हुँदै जान्छ भन्ने देख्नुहुन्न? तपाईँले अमेरिकाले बनाएका धेरैवटा दस्तावेजहरू हेर्नुभयो भने विदेशी सहयोग गर्ने, विदेशमा सहयोग गर्ने दस्तावेजहरू, उसको पिस र इन्टरनेसनल सेक्युरिटी सम्बन्धी दस्तावेजहरू, उसको राष्ट्रिय स्वास्थ्य, राष्ट्रिय सुरक्षाका दस्तावेजहरू हेर्नुभयो भने उसको ती सब धेरै उद्देश्यमध्ये एउटा उद्देश्य हो कम्युनिस्टहरू समाप्त गर्नु, कम्युनिस्ट विचारधारा समाप्त गर्नु, कम्युनिस्टहरूलाई कमजोर पार्नु र उनको जरैबाट उखाल्नु उसको मुख्य उद्देश्य देखिन्छ। आज साम्राज्यवादको नायकीको रूपमा रहेको अमेरिकाले उसले आफ्ना नीतिहरू त्यही ढङ्गले कार्यान्वयन गरिरहेको छ। यसलाई चिन्न नसक्नेहरू अमेरिकालाई जय जयकार गर्लान्, कम्युनिस्ट भएर पनि जय जयकार गर्लान्। अमेरिकालाई म अलग ढङ्गले जय जयकार गरौँला, मित्र राष्ट्रको रूपमा दौत्य सम्बन्ध स्थापित भएको 75 वर्ष पुरानो सम्बन्ध भएको देशको रूपमा एउटा छिमेकी एउटा मित्रको रूपमा उसलाई म जयकार गरौँला। तर विचारका रूपमा
विचारका रूपमा उसलाई म मान्दिनँ। यसकारण हामीले के बुझ्नु पर्दछ भने कम्युनिस्टहरूले कस्तो ट्याक्टिक्स लिन्छन्, आफ्ना रणनीति कस्तो बनाउँछन्, त्यसले उनीहरूको भविष्य निर्धारित गर्छ। हामी अत्यन्तै भल्नरेबल, अत्यन्तै संवेदनशील बेलामा छौँ भन्ने कुरा चाहिँ पक्का हो। ट्याक्टिक्स अगाडि बढाउँदा एजेन्डा छोड्ने कुरा नै अवसरवाद हो भनेर भनिन्छ। तपाईँहरू पनि ट्याक्टिक्सको खेलमा लागेको त होइन? हो, त्यो अवसरवादले हामीलाई पनि ग्रस्त बनाएको हुनसक्छ, बन्न सक्छौँ, कतिपय बेलामा त्यस्तो देखिन्छ। तर यी सबै कुरालाई यदि मूल उद्देश्य ठिक छ भने कहिलेकाहीँ एउटा दुईवटा ट्याक्टिक्समा फेल खाइयो भने पनि फरक पर्दैन। सधैँभरि सफलै हुन्छ भन्ने छैन, गल्ती पनि हुनसक्छ, सफलता पनि प्राप्त हुनसक्छ। अलिकति तलमाथि पर के फरक पर्दैन, र मूल उद्देश्य छोड्न हुँदैन। गल्तीलाई सच्याउने क्रममा सफलता प्राप्त गर्न सकिन्छ। अब जाँदा जाँदै भनिदिनुहोस्, यो टेबल भएको एमसिसी तपाईँको ज्ञान, तपाईँहरूको पार्टीमा भएको छलफल, गठबन्धनको मुड, नेपालको राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय दबाबहरू सबैलाई हेर्दा यो पास हुन्छ कि हुँदैन? अत्यन्तै ठुलो अन्तर्राष्ट्रिय दबावका बिचमा पास गर्ने कोसिस गरिएको छ। तर यसलाई हामी अधिकतम प्रतिवाद गर्नेछौँ र यसलाई फेल खुवाउने प्रयास गर्नेछौँ। यथास्थितिमा एमसिसीलाई कुनै हालतले पास गर्न सकिँदैन भनेर जनताको बिचमा हामी पुग्नेछौँ। भनेको फेलै हुन्छ भनेर किटान गर्न सक्नुहुन्न? फेल हुन्छ भनेर किटान गर्न त संसदको गणितसँग जोडियो। जनमत सङ्ग्रह गर्ने भने त यो फेल हुन्थ्यो। जनमत सङ्ग्रह गर्नुहोस् त, 2 तिहाई 3 तिहाई कति तिहाईले यो फेलै हुन्छ। तर अब संसदभित्र यति व्यक्तिहरूको गणितमा छ त्यो कुरा, सांसदहरूको गणितमा छ। सांसदहरू डराउन सक्छन्, खरिद बिक्री हुन सक्छन्, मनैले सांसदले चाहिँ कसैले स्वीकार गर्न सक्छन्, यसैभित्र राष्ट्रिय हित देख्न सक्छन् भने थोरै त्यो चाहिँ चियाको कपमा तुफान चलाए जस्तो तुफान चलाउने संसद बनेको हुनाले त्यहाँभित्र स्वार्थ सन्तुलनभित्र यसले पास पनि हुनसक्छ भन्ने डर पनि राख्नुपर्नेछ। तर मेरो पार्टीको रूपले म भन्न चाहन्छु, हामी यथास्थितिमा बिना संशोधन अर्थात् राष्ट्रिय हित अनुकूल नबनाइकन एमसिसी पास गर्ने पक्षमा छैनौँ। त्यसको पक्षमा मतदान गर्ने वातावरण बनाउने र पास हुने वातावरण बनाउने जाने पक्षमा छैनौँ। हस्, समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडासँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।